Hello, Namaste. You are watching the best preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, in this video today, I am going to teach some English words that are used daily in our life. Let's see. हेर्नुहोस् त यो खालको लेसन कन्टेक्स्चुअल लर्निङ शब्दहरू सिक्ने तर कुनै सन्दर्भमा कन्टेक्स्ट तयार गरेर सिक्ने यस्तो युनिट मैले यो 6th युनिट हो. That means I've already uploaded unit 3, 4, 5 units, 5 videos on this model. Okay? Now, patriotic Deshbhakta. Patriotic Deshbhakta. Brave. Brave means bahadur. Corrupt, भ्रष्ट. Corruption भनेको भ्रष्टाचार हुन्छ. Corrupt भनेको भ्रष्टलाई करप्ट भनिन्छ. कोही भ्रष्टाचार गर्छ भने त्यो मान्छेलाई करप्ट भनिन्छ. पेशेन्ट धैर्य, सहनशील. सहनशील खालकोलाई पेशेन्ट भनिन्छ. बिरामी पनि पेशेन्ट भयो हस्पिटलमा भर्ना भएर र मान्छेको स्वभाव पनि पेशेन्ट हुन्छ. कसैको धैर्य छ भने very patient. He is a very patient man. I like him. Okay? त्यसरी कुरा गरिन्छ भने अब यहाँनेरि देशभक्त बहादुर भन्ने बित्तिकै जङ्गबहादुरको कुरा आयो. जङ्गबहादुर भन्दा सबैलाई थाहा हुन्छ त्यो नै ठुलो कुरा हो. जङ्गबहादुर राणा भन्नै पर्दैन. जङ्गबहादुर मात्रै भन्नु भने नि जङ्गे मात्रै भने पनि मान्छेले बुझ्छन् त्यो पनि एउटा कीर्ति हो. जङ्गबहादुर बहादुर थिए. ब्रेभ. ब्रेभ थिए. करेजियस. करेज आँट साहस बढी भएको मान्छे थिए. उनको डिटेल बुझ्न त सोशल स्टडीज अथवा हिस्ट्री सब्जेक्ट पढ्नै पर्छ. यो त इंग्लिश हो. यसमा जस्ट यति कुरा गर्न सकिन्छ. जङ्गबहादुर वाज अ भेरी ब्रेभ एन्ड पैट्रियोटिक म्यान. जङ्गबहादुर धेरै बहादुर र देशभक्त मान्छे थिए. जङ्गबहादुरले सीमाना क्लियर गर्नलाई जङ्गे पिलर गाडेका थिए. यस कुराहरूले गर्दा उनको तीनै पिलर त अहिलेसम्म चलेका छन्. त्यही पिलरहरूलाई मेन्टेन गर्न राख्न ती पिलरहरूबाट यताउता हुन नदिन सक्यौं भने पनि ठुलो कुरा छ. ओके, नाउ क्रुएल. क्रुएल भनेको निष्ठुरी निर्दयलाई क्रुएल भन्छ. अनि क्रुएल्ली भन्यो भने चाहिँ निष्ठुरतापूर्वक निर्दयपूर्वक केही गरो कसैले भने क्रुएल्ली गरो भन्छौं. ड्र्याग भनेको घिसार्नु. DRAG ड्र्याग. कुनै कुरा घिसार्नुलाई ड्र्याग भनिन्छ. लेफ्ट ओभर भनेको उब्रेको छोडेको खानालाई नि लेफ्ट ओभर भनिन्छ. प्रसंगले हेरेर मिनिङ फरक परे पनि लेफ्ट ओभर भनेको उब्रेको खानाहरूलाई सम्झिन्छ. इग्नोर्ड. बेवास्ता गरिएको. इग्नोर्ड. अब यहाँ इक्जाम्पल हेर्नुहोस्.
She gave me some leftovers ignored by the dog. उनले मलाई कुकुरले बेवास्ता गरेको छोडेको खाना दिइन्. She gave me some leftovers ignored by the dog. कुकुरले धरि नखाएको छोडेको बेवास्ता गरेको खाना चाहिँ उनले मलाई दिइन्. यहाँ कसैको गुनासो हो. अब यहाँ हेर्नुहोस् त get irritated भनेको दिक्क मान्नु. इरिटेसन भनेको दिगदारी भयो. get irritated भनेको चाहिँ दिक्क मान्नु. कुनै कुरा प्रति दिक्क मान्ने काम. get angry रिसाउनु. get lost हराउनु. get wet भिज्नु. अब यो गेटकै मात्र एउटा भिडियो पनि छ. सबै भर्बहरु जस्तो गेट डार्क भन्यो भने रात पर्नु. गेट म्यारिड भन्यो भने विवाह गर्नु. ओके, यसरी गेटबाट भर्बहरु बन्छ भनेर परिचय गराएको हो यो. Robin's stepmother began to get irritated with him. Stepmother भनेको सौतेनी आमा. Step brother भन्यो भने सौतेनी दाजुभाइ. Step sister भनेको सौतेनी दिदी बहिनी. Robin's stepmother began यो begin को भिटु began to get irritated with him. रबिन की सौतेनी आमाले उसँग दिक्क मान्न सुरु गरिन्. कोसँग? रबिनसँग दिक्क मान्न सुरु गरिन्. ओके, ignore means बेवास्ता गर्नु. ignore it भन्छन् नि. ignore it भनेको इग्नोर गर्देऊ न. नमान्नु कुनै कुरा, इग्नोर गर्नु. बेवास्ता गर्नु जस्तो अप्सनमा इग्नोर भन्ने पनि आउँछ नि कम्प्युटरमा. त्यसलाई हामी इग्नोर गर्दिन्छौं. बेवास्ता गर्नु भनेको सारै नेगेटिभ मात्रै सम्झिनु पनि हुँदैन. अहिलेलाई म लिन्न, अहिलेलाई चाहिदैन भने जस्तो गर्नु पनि इग्नोर गर्नु हो. admire भनेको प्रशंसा गर्नु. shock भनेको आघात पर्नु. shocking, very shocking news, आघात पर्ने खालको समाचार. speechless चुपचाप बोली बन्द भएकोलाई speechless भनिन्छ. चुपचाप भयो नि, चो गरेनन् त्यसपछि भन्छन् नि. speechless भयो भनेको हो. He was speechless. यहाँ हेर्नुहोस् त. He was speechless for a long time when he heard about the accident. त्यो दुर्घटनाको बारेमा सुन्दा ऊ धेरै बेरसम्म चुपचाप भयो, बोल्नै सकेन. स्पीचलेस भयो. He was speechless for a long time when he heard about the accident. Okay? Speechless. चुपचाप. Now, next. वर्शिप गर्नु, पूजा गर्नु. वर्शिप र प्रे भन्ने शब्दहरूको मैले धेरै ठाउँ भनिसकेँ. वर्शिप गर्नु भनेको चाहिँ
हिन्दुइजमसँग बढी रिलेसन राख्छ होला, बुद्धिज्मसँग रिलेसन राख्छ होला पूजा गर्नु। तर प्रे PRAY प्रे भनेको प्रार्थना गर्नु क्रिस्चियनिटीसँग बढी सम्बन्ध राख्छ होला यसले प्रेले। त्यस्तै वर्शिप भनेको चाहिँ पूजा गर्नु। डिभोटिज भक्तजनहरू जसले भक्ति गर्छ, डिभोसन भनेको भक्ति, भक्ति गर्नेलाई डिभोटिज भनेर भनिन्छ। फेस्टिभल चाडपर्व, रिसिभ प्राप्त गर्नु, obtain, रिसिभ, गेट यिनीहरू सबै प्राप्त गर्नुसँगै रिलेटेड छन्। अब यो श्रावण महिना शिवको महिना हो भनेर भनिन्छ। शिवलाई धेरै प्रिय लाग्ने महिना अरे यो। त्यस पनि सोमबार चाहिँ बढी व्रत बस्ने, फास्टिङ भन्छ व्रतलाई। अनि भिजिटिङ शिव टेम्पल्स, वर्शिपिङ लर्ड शिवहरू चाहिँ हिन्दू पिपलहरूले बढी गर्ने गर्छन्। र वर्शिप भनेको पूजा गर्नु हो। Lords of devotees go to Pashupati temple to worship Lord Shiva. भगवान शिवको पूजा गर्न धेरै भक्तजनहरू पशुपति मन्दिर जान्छन्। पशुपति मन्दिर। Lots of devotees go to Pashupati temple to worship Lord Shiva. Okay, now let's see another. WEP. Weep. Weep भनेको रुनु, सुक सुक गरेर रुनु, भित्रभित्रै रुनु। Weep. Cover. Cover गर्नु भनेको ढाक्नु, छोप्नु। Seek भनेको खोज्नु, face भनेको अनुहार। Seek भनेको खोज्नु। I'm seeking for a job. म जागिर खोजिरहेको छु। I haven't got a job yet. अहिलेसम्म पनि जागिर पाएको छुइनँ। I'm still seeking for a job. म अहिलेसम्म पनि जागिर खोज्दै छु भन्नु पर्यो। जब खोज्नेलाई जब सिकर भन्छ। जब सिकर भिजाको बारेमा पनि सुन्नु भएको होला। भिजा लाएर जाने जब सिक गर्ने त्यसलाई जब सिकर भिजा भनिन्छ। पायो भने गर्ने, पाएन भने रिटर्न हुने। जब सिकर भिजा। ओके, अब she covered her face with both hands and wept. उनले दुवै हातले उनको अनुहार छोपेर रोइन्। छोपिन् र रोइन्, छोपेर रोइन् भन्छ हाम्रो भाषाले। She covered her face with both hands and wept. Wept भनेको चाहिँ weep को भिटु हो, covered भनेको cover को भिटु हो। ओके, अब होमवर्क ट्रान्सलेट इन्टु नेपाली। यसको नेपाली बनाउनु पर्यो तपाईले। रोमनमा लेखे पनि नेपाली अक्षरमा लेखे पनि हुन्छ, तर ट्राई गर्नु होला। They pasted a notice on the gate. They pasted a notice on the gate. Okay, now अब एकखेप म यिनीहरूलाई सरसरी भन्छु, हेर्नुहोस्। Patriotic, brave, corrupt, patient, cruelly, drag, left over, ignored,
get irritated, get angry, get lost, get wet. Ignore, admire, shock, speechless. Worship, devoted, festival, receive. Weep, cover, seek, face. Okay. यो भिडियो साथीलाई सेयर गर्न नभुल्नु होला. I hope you found something interesting and helpful for you. Thanks for watching this video. See you tomorrow. Bye bye.